समावेशी स्थानीय सरकार दिगो विकासको हकदार हाम्रो पालिका राम्रो पालिका। नमस्कार। रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईँलाई स्वागत छ। म सजना तिमल सिन्हा अनि म सीता शर्मा। मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रुच्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसन बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम सात प्रदेशका सात नगरपालिकामा केन्द्रित हुनेछ। यो कार्यक्रम तपाईँले सिआइएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि सिआइएन खबर .com र मोबाइल एप सिआइएनमा पनि चाहेको बेला विश्वभरि नै सुन्न सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम सिआइएनको फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 137 अङ्कमा आज हामी स्थानीय सरकारसँग प्रदेश र संघ सरकार बीचको समन्वय, प्रदेशले गर्ने हरेक खालका विकास निर्माणका गतिविधिहरू चाहिँ स्थानीय सरकारलाई बाइपास गरेर मात्रै भएका छन् र कतिपय चाहिँ स्थानीय सरकारलाई थाहै नपाएका योजना पनि आउँछ। समन्वयको अभावमा योजना कार्यान्वयनमा परेको प्रभाव, कतिपय कुराहरूमा स्थानीय तहमा आउने बजेटहरू सँगै रोक्ने, प्रदेशमा आउने बजेटहरू सँगै रोक्ने र तीन तहका सरकार बीच समन्वय हुनु कति आवश्यक छ। नाटक श्रृङ्खला घुम्तीको चौतारो, यहाँका हरेक टोलमा सडक पुगेको छ। गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरू धन्यवादको पात्र हुनुहुन्छ। साथै संघीयता कार्यान्वयनमा किन जटिलता देखिएको छ, विज्ञको सुझाव लगायतका विषयमा छलफल गर्नेछौ। संघ प्रदेश र स्थानीय तहबीच 15 साझा अधिकारका सूची छन्। साझा अधिकारमा त तीन तहका सरकारले समन्वय गर्नुपर्ने हुन्छ, तर ती बाहेक स्थानीय सरकारले बनाउने योजनाहरू र कार्यक्रम कार्यान्वयनमा पनि स्थानीय सरकारले प्रदेश र संघ सरकारसँग समन्वय गर्न जरुरी हुन्छ। कार्यक्रममा सबैभन्दा पहिला धनुषाको मिथिला नगरपालिकाका नागरिकले तीन तहका सरकार बीचको समन्वयलाई कसरी बुझेका छन्? स्वागतम एफएम धनुषाका साथी विनोद महतोको रिपोर्ट। संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि जनताले देशमा तीन तहको सरकार पाएका छन्। गाउँ गाउँमा सिंहदरबारको रूपमा स्थानीय सरकार आएपछि सर्वसाधारण नागरिक उत्साहित भएका थिए, तर स्थानीय सरकार आएको झन्डै 5 पुग्न लाग्दा नागरिकले सोचे अनुसारको सेवा र सुविधा पाउन सकेका छैनन्। स्थानीय प्रदेश र संघ सरकार बीचको तालमेल नमिल्दा विकास निर्माण शिक्षा स्वास्थ्य लगायतका सेवामा प्रगति नभएको नागरिकको गुनासो छ। मिथिला नगरपालिका छ ढल्केबरका शंकर बहादुर थापा। नमस्कार, म शङ्कर थापा, मिथिला नगरपालिका छ। अब यो तीन तहको सरकार त बन्यो, जुन किसिमले चाहिँ नि एउटा राज्यको अवधारणा थियो, यो तीन तहको सरकारले आफ्नो क्षेत्र अधिकारभित्र रहेर माथिकोले तल र तलकोले माथि सम्बन्धी एउटा समन्वयात्मक ढङ्गले चाहिँ जुन किसिमले जानुपर्ने हो जनतालाई चाहिँ नि त्यो किसिमको सेवा सुविधा आफ्नो क्षेत्र अन्तर्गत रहेर गर्नुपर्ने हो, त्यो भइरहेको मैले चाहिँ नि पाएको छैन। यो तिनै तहका सरकारहरू बीचमा एक आपसमा जाने समन्वय भएको म चाहिँ नि देख्दिनँ। मिथिला नगरपालिकाकै शिव कुमार सिंह तीन तहका सरकारले राम्रो काम गर्ने हो भने विकास निर्माणले गति लिने बताउनुहुन्छ। अहिले तीन तहको सरकार बीच समन्वय नहुँदा समस्या परेको ठाउँमा एकले अर्कालाई दोषारोपण गर्ने बानीको विकास भएको उहाँको भनाइ छ। मेरो नाम शिव कुमार सिंह, मिथिला नगरपालिका वडा नम्बर 2। वास्तवमा विकासको लागि जुन तीन तहको सरकार बनेका छन् यो धेरै राम्रो पक्ष छ, तर केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हुनुपर्ने जस्तो समन्वय देखिरहेको छैन, जसको कारणले गर्दा कतिपय कुराहरूमा स्थानीय सरकारले प्रदेश सरकारलाई दोष लाउने, प्रदेश सरकारले केन्द्रीय सरकारलाई दोष लाउने
केन्द्र सरकारले प्रदेश सरकारलाई दोष लाउने, प्रदेश सरकारले स्थानीय सरकारलाई दोष लाउने, यसरी दोषारोपण गरेर वास्तविकता विकास हुँदैन। किनभने पहिला भनेको सरकार केन्द्रमा हुन्थ्यो, तर आजको सरकार भनेको गाउँमा आइपुगेको छ। तापनि विकास भन्ने कुरामा समन्वय नभएर एकै ठाउँमा दोहोरो बजेटहरू पनि आएका अवस्थाहरू देखिन्छन्। वास्तवमा हामी आफ्ना समाज र आफ्नो राष्ट्रको निर्माणमा विकासमा तीनटै तहले कार्य योजना बनाएर समन्वय गरेर मात्र विकासलाई अगाडि बढाउनु पर्छ। स्थानीय सरकारले आफ्नो योजना र नीति अनुसार विकास निर्माण कार्य गरे पनि प्रदेश सरकारबाट खासै समन्वय हुन सकेको छैन। नमस्कार, रेणु कुमारी महतो, मिथिला नगरपालिका। नेपालमा तीन तहको सरकार बन्यो, तर तीनै तहको सरकार बीच तालमेल मिलेको छैन। न प्रदेश सरकार, स्थानीय सरकार र संघ सरकार बीच कुनै बजेटको तालमेल मिलेको छैन। मत मतान्तर देखिएको छ। विकासको काममा तीनै तहको सरकारलाई एकजुट हुनु पर्दछ र काम गर्नु पर्दछ देश विकासको लागि। नमस्कार, म विजय कुमार शाह, मिथिला नगरपालिका 6 ढल्केवर धनुषा। विकासको अनुभूति गराउनलाई नेपालमा हाल तीन तहको सरकार गठन भएको छ, तर तीनै तहको सरकार चाहे अनुरूप र लक्ष्य अनुरूपको कार्यक्रम अगाडि बढ्न सकेको छैन। तीनैवटा सरकारको मा चाहिँ समानात्मक भूमिका देखा परेको छैन। सम्बन्ध हुने राम्रै हुनै पर्छ, किनकि अब एउटाले कस्तो अवस्था देखिएको छ भन्दाखेरि स्थानीय तहको सरकारले एउटा निर्णय गर्छ, त्यसलाई प्रदेश सरकारले मान्यता दिँदैन। प्रदेश सरकारले एउटा निर्णय गरेको हुन्छ, संघीय सरकारले मान्यता दिएको हुँदैन। देशमा तीनै तहको सरकार भए पनि लक्ष्य अनुसारको कार्यान्वयन भएको छैन। मिथिला नगरपालिकाका उप प्रमुख तारा कुमारी बस्नेत लामा पनि तीन तहका सरकार बीच समन्वय हुन नसकेको गुनासो गर्नुहुन्छ। प्रदेश सरकारसँग समन्वय नहुँदा भौतिक पूर्वाधारमा बजेट दोहोरिने स्थिति समेत बनेको छ। त्यस्तै आर्थिक वर्षको अन्त्यमा बजेट पठाउने प्रवृत्तिले पनि कार्यान्वयनमा समस्या देखिएको छ। कति ठाउँमा चाहिँ जुधेरकै जुधेको हुन्छ, कति ठाउँमा चाहिँ हामीलाई त्यहाँनिर उपभोक्ता समितिलाई तयारी गरेर अथवा ठेक्काको प्रक्रियामा त हामी नै सक्दैनौ, किनभने समय नै रहँदैन। त्यसले गर्दाखेरि यो प्रदेश सरकारले चाहिँ फिटिक्कै स्थानीय सरकारसँग चाहिँ समन्वय नगरेको र हामीलाई धेरै कष्टकर यो हामीलाई सञ्चालन गर्न र उताबाट केही दिएका रकमहरू बजेटहरू चाहिँ हामीलाई परिचालन गर्न धेरै नै गाह्रो भइराखेको छ। समन्वय किनभने मै हुँ भन्नु चाहिँ भएन है, संघीय सरकारले पनि प्रदेश सरकारसँग समन्वय गर्नुपर्छ, प्रदेशले पनि केन्द्रीय सरकारसँग चाहिँ संघीय सरकारसँग समन्वय, र त्यसै गरी जग भनेको हामी हो, स्थानीय सरकार हो। यहाँ हामी चाहिँ कहाँ आवश्यकता छ भनेको चाहिँ हामी चाहिँ प्रत्यक्ष हामी भूगोलमा भएको हुनाले त्यो ठाउँको पहिचान र आवश्यकता जनताको सबै कुरा हामी स्थानीय सरकारले बुझेका हुन्छौँ। देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा गएपछि तीनै तहको सरकारले आफ्नो जिम्मेवारी र कार्यक्षेत्र संविधान अनुरूप पाएका छन्, तर आपसी तालमेल नमिल्दा संघीयताको अभ्यासमा नै प्रश्न उठ्न थालेको छ। संघीय शासन प्रणालीको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा हुने जनताको चाहना अनुरूप यसको अभ्यास हुनुपर्ने आवश्यकता देखिएको छ। विनोद महतो, CIN रेडियो स्वागतम, धनुषा। संघीयता कार्यान्वयनको 5 वर्ष पुग्न लागेको छ। यस बीचमा अधिकार कार्यान्वयनका विषयमा विभिन्न खालका जटिलताहरू पनि देखिएका छन्। स्थानीय सरकारका 22 एकल अधिकारहरू रहेका छन्, तर पनि प्रदेश र संघ सरकारसँग पनि समन्वय गरेर उनीहरूले काम गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा 5 वर्षको अवधिमा स्थानीय सरकार र प्रदेश सरकार बीचको समन्वय कस्तो रह्यो? रेडियो आधीखोला स्याङ्जाका साथी तोलाकान्त बगालीको रिपोर्ट। स्थानीय र प्रदेश सरकार बीच सहकार्य र समन्वयमा काम हुनुपर्ने हो, तर गण्डकी प्रदेश सरकार र स्थानीय तह बीच प्रभावकारी समन्वय हुन सकेको छैन। प्रदेश सरकार र स्थानीय तह बीच आवश्यक समन्वय हुन नसकेको नागरिकहरू पनि बताउँछन्। वालिङ 11 डण्डापानी पङ्गेनी। अहिले हेर्दा स्थानीय प्रदेश र हाम्रो संघीय सरकारको तीनवटा मूल सरकारको तह छ, त्यो सन्दर्भमा चाहिँ त्यसकै प्रभाव होला। नेपालमा चाहिँ अझै पनि गभर्मेन्ट बनाइसकेपछि साझा सरकार हुन सरकार चाहिँ अभिभावकको रूपमा कुनै पनि पार्टीको अथवा कुनै पनि दलको रूपमा स्थापित नभएको आभास हुनु परेका सो दलको रूपमा काम गरिरहेको हुनाले अझै स्थानीय तहमा अनि प्रदेश तहमा र संघीय तहमा चाहिँ नेपालको सरकारको संरचना सबै हेर्दाखेरि संघमा आफ्नो एउटा दलको सरकार छ, प्रदेशमा अर्कोको सरकार छ, अनि स्थानीय तहमा फेरि अर्को दलको सरकार हुँदाखेरि यो विकास निर्माण लगायत अन्य काममा पनि बाधा पुगेको हामीले चाहिँ महसुस गरेका छौँ। संविधानमा तीनवटै सरकार
बीच समन्वय सहकार्य र सहअस्तित्वको भावना अनुरूप अगाडि बढ्ने उल्लेख गरिएको छ। योजना कार्यान्वयनका विषयमा स्थानीय र प्रदेश सरकार बीच एकरूपता भने देखिएको छैन। स्थानीय र प्रदेश सरकार बीच सडक खानेपानी लगायतका अन्य काममा समन्वय हुन सकेको छैन। कतिपय कुराहरूमा स्थानीय तहमा आउने बजेटहरू सँगै रोक्ने, प्रदेशमा आउने बजेटहरू सँगै रोक्ने अथवा स्थानीय तहले गर्नुपर्ने कामहरूलाई गन्तव्यरी देखिने, अब हामीले के सुनिन्छ यहाँ सन्दर्भमा भन्दा स्थानीय तहमा हुनुपर्ने थुप्रै कामहरू सङ्घ सरकारको कारणले नभएको हामीले बजारमा सुनिन्छ। त्यसले चाहिँ एउटा सङ्घीय सरकारको कारणले एउटा विकास निर्माणमा चाहिँ जनतालाई बाधा पुग्छ। जोसुकैको सरकार किन नहोस्, स्थानीय तहमा आउनुपर्ने कुराहरू जुनसुकै सरकार कङ्ग्रेस होस् राप्रपा होस् वा माओवादी होस् स्थानीय तहमा दिनुपर्ने कुराहरू तिनीहरूले रोक्नु हुँदैन, दिनुपर्छ। किनभने जनता भनेका साझा हुन्, सरकार भनेको अभिभावक हो। निर्वाचन पछाडि सरकारले आफूलाई साझा एउटा अभिभावकको रूपमा आफै स्थापित गर्नुपर्छ भन्ने हाम्रो भनाइ यो त्यो जति हुनुपर्थ्यो नेपालको सन्दर्भमा चौध सकेको देखिन्न, त्यो चाहिँ ठुलो छ। प्रदेश र स्थानीय सरकारमा प्रतिनिधित्व गर्ने दलहरू फरक भएका कारणले गर्दा पनि कतिपय अवस्थामा स्थानीय र प्रदेश सरकार बीच टकराव देखिएको छ। समन्वयको अभावका कारण एउटाले गरेको काममा अर्काले असहयोग गर्ने, बजेटहरू समान रूपमा वितरण समेत नभएको नागरिकको गुनासो छ। वालिङ आठका सूर्य प्रसाद काफले, माथिको मान्छेले तलकालाई सहयोग, तलको मान्छेले माथिको चाहिँ सल्लाह गरेर काम गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। एउटा पार्टीको स्थित सरकार बन्दैन, एउटा पार्टीको सरकार आयो एउटाले ढाल दिएको बजेट काट्दिने, अर्को पार्टीको सरकार आयो अर्को पार्टीले काट्दिने, पार्टीका दासहरू चाहिँ नभन्दैन हुन जान गर्दैनलाई मैले प्रदेश मात्र नभएर संघ सरकारसँग पनि स्थानीय सरकारको तालमेल मिल्न सकेको छैन। स्मार्ट सिटीको अवधारणामा अगाडि बढ्दै गरेको वालिङ नगरपालिकाले केन्द्रीय सरकारका विभाग र मन्त्रालयबाट हरेक वर्ष प्राप्त गर्नुपर्ने 1 अर्ब रुपियाँ अहिलेसम्म प्राप्त गरेको छैन। वालिङ नगर वालिङ नगरपालिकाले चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारको योजना आयोग अनि हाम्रो सङ्घीय मामिला मन्त्रालय त्यसै गरेर सहरी विकास विभाग र सहरी विकास मन्त्रालयमा हाम्रा 20 वर्षका सम्पूर्ण प्लानहरू राख्यौँ र अनि उहाँहरूसँग त्यहाँ अन्तर्क्रिया पनि गरिसकेका छौँ। तर यद्यपि हामीले सोचे अनुसारको बजेटहरू विनियोजित भएको छैनन् र वालिङ नगरपालिकालाई प्राप्त हुने जुन 1 अर्ब स्मार्ट सिटीको बजेट छ त्यो अहिलेसम्म प्राप्त भएको छैन। यो अघिल्लो सरकारकै पालामा जुन बजेट भएको थियो त्यो रातो किताबमा हामीले हेर्दा 0-0 बजेट छ र त्यसमा चाहिँ हाम्रो आपत्ति छ, किनकि त्यसमा स्वतःसित वालिङ नगरपालिकाले हरेक वर्ष 1 अर्बको दरले प्राप्त गर्न पर्नेमा अहिलेसम्म सहरी विकासबाट 0 रूपमा चाहिँ भएको छ, यसमा हामी दुखित छौँ। समय समयमा डेलिगेसन जाने निरन्तर रूपमा दबाब दिए पनि नगरपालिकालाई छुट्टिएको रकम प्राप्त हुन सकेको छैन। अर्कोतर्फ वालिङ नगरपालिकाले विनियोजन गरेका साना साना योजनाहरूमा नगरपालिकालाई जानकारी नै नदिए प्रदेश सरकारले बजेट विनियोजन गर्दा योजनाहरू दोहोरिने पनि समस्या रहेको छ। कोअर्डिनेसनको पाटो हामीले चाहिँ लबिङ गर्ने, हामी महिना महिनामा डेलिगेसन जाने काम चाहिँ हामीले गरिराखेका छौँ र उहाँहरू खास गरेर मन्त्रीज्यू सचिवज्यू र त्यस्तै गरेर ब्युरोक्रेट्समा पनि हामीले आफ्ना पहुँचहरू गरेर निरन्तर रूपमा चाहिँ लबिङ गरिराखेका छौँ तर हामीले प्राप्त गर्न सकेका छैन। प्रदेश सरकारसित पनि हाम्रो गुनासो छ, किनकि कतिपय साना साना योजनाहरू जुन नगरपालिकालाई थाहै नदिकन कार्यहरू भइराखेका छन् र डुप्लिकेसन भएका छन्। नगरपालिकाले अलरेडी दिएका बजेटमा फेरि प्रदेश सरकारको पैसा आएको छ र यो कसरी यसको भुक्तानी भएको छ, कसरी यसको मूल्याङ्कन भएको छ त्यो बारेमा पनि हामी जानकार छैनौँ र हामीले यस विषयमा प्रदेश सरकारलाई उही डेलिगेसन गएर र पत्राचार गरेर पनि यो विगत वर्षदेखिको परम्परा यो राम्रो भएको छैन, त्यस हुनाले अब यसलाई नयाँ सिराबाट यो एकीकृत रूपमा, किनकि यो बजेट हुने कुरा जनताको बजेट हो, जनताले तिरेको करको पैसा हो र यसको पूर्ण रूपमा सदुपयोग हुनुपर्छ र यसलाई चाहिँ डुप्लिकेसन गर्नु हुँदैन र एउटै योजनालाई धेरै ठाउँबाट पैसा परेका छन् यस्ता कुराहरू रोक्न पर्छ। हाम्रो बिचमा अझै पनि राम्रो तालमेल हुन सकेको छैन, हामी प्रयासरत छौँ, कोसिस गरेका छौँ र अन्तिम समयसम्म पनि हामी कोसिस गर्नेछौँ। प्रदेश संघ सरकारबाट आवश्यक समन्वय, सोचे जस्तो समन्वय र सहकार्यको अभाव हुनुले स्थानीय तहमा निराशापन पनि देखिएको छ। तोलाकान्त भगाले, CIN रेडियो आँधी खोला, वालिङ स्याङ्जा।
स्याङ्जाको वालिङ नगरपालिका पछि अब लागौं दोलखाको भीमेश्वर नगरपालिका तर्फ। दोलखाको भीमेश्वर नगरपालिका र प्रदेश सरकार बीच कस्तो समन्वय छ? नगरपालिकाका प्रमुख भरत बहादुर केसी भन्नुहुन्छ, होइन प्रदेशले त जुन ढङ्गबाट जानु पर्थ्यो प्रदेशले त त्यो ढङ्गबाट गएको पनि छैन, र अब अहिले प्रदेशले गर्ने हरेक खालका विकास निर्माणका गतिविधिहरू चाहिँ स्थानीय सरकारलाई बाइपास गरेर मात्रै भएका छन्। कतिपय चाहिँ स्थानीय सरकारलाई थाहै नपाएका योजना पनि आउँछन्। अब वास्तवमा संहिताको नौ भनेको चाहिँ स्थानीय सरकार भनेको घरानीको सरकार हो, र अब सङ्घ प्रदेश र स्थानीय सरकारका विकासका मोडेलहरूमा एउटा डिमार्केसन हुनुपर्छ। कुन कति खालको सम्बन्ध योजना प्रदेशले गर्ने, कतिको सङ्घले गर्ने र कतिको स्थानीय सरकारले गर्ने, त्यो डिमार्केसन हुनुपर्छ। त्यो नभएर अब आज प्रदेश सरकारले एउटा टनेल बाँध्ने काम सँगै प्रदेश सरकारले गर्छ भनेपछि त्यो प्रदेश सरकारको मर्यादा अनुसार भयो कि भएन, यो चाहिँ आफैमा एउटा हास्यास्पद कुरा हो कि एउटा 4,000 टनेल बाँध्न पनि प्रदेश सरकार आफै आउने, त्यो कुराले चाहिँ प्रदेश र प्रदेशको मर्यादा भएन क्या। प्रदेशले त अन्तरपालिका ठुला ठुला पालिका जोड्ने अनि त्यो चाहिँ अब 5-10 करोड भन्ने योजनाहरू त्यस्तो गर्नुपर्ने हो। अब 4,000 टनेल पनि प्रदेश सरकार आफै बाँड्छ भनेपछि प्रदेश सरकारको मर्यादा कहाँ रह्यो, यसरी नै बुझ्न सकिन्छ। प्रदेश सरकारहरूले त्यति धेरै समन्वय गरेनन् भनेर भन्नुभयो, तर स्थानीय सरकारहरूले समन्वय गर्नका लागि के कसरी काम गरिरहेका छन् त? होइन अब हामीले भनेको योजनाहरू नै उहाँहरूले हाल्नुहुन्न अनि कसरी समन्वय गर्नु, हामीले भनेको हाम्रो चाहिँ यो खालको प्रायोरिटी हो, यो खालको तपाईँहरूले सपोर्ट गर्नु भनेर उहाँहरूले हामीले पठाएका योजनाै गर्नुहुन्न। उहाँहरू चाहिँ अब चुरोटको पट्टामा लेखेका योजनाहरू हामीलाई थाहै नपाएको, अब यो चाहिँ स्थानीय सरकारको चाहिँ त्यो नगरसभाले गाउँसभाले नचिनेका योजनाहरू आउँछन् अनि कसरी समन्वय भयो भनेर। यस्तो अब तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दाखेरि कतिपय प्रदेश सरकारबाट विनियोजन भएका आयोजनाहरू चाहिँ त्यो स्थानीय पालिकालाई पनि थाहा हुँदैन, त्यो कसले हाल्छ रेड बुकमा, कसले उ गर्छ, त्यो रेड बुकमा के आउँछन् योजनाहरू कहाँबाट आउँछन् र ती योजना परेको पनि थाहा हुँदैन, आउँदैन आइदिन बजेट फ्रिज हुन्छ, यस्तो स्थिति हो। प्रदेश र स्थानीय तह बीचको समन्वय नहुनुको कारण चाहिँ के हो नि, तपाईँको अनुभव के छ? अब प्रदेश सरकारका मान्नेहरू सङ्घीय सरकारका मान्नेहरू कुन के का लागि मान्ने भएको, के का लागि गएको भन्ने कुरा चाहिँ नबुझेर विकास बाँड्ने नै मान्ने हो, विकास बाँड्नु नै ठुलो नेता हो भन्ने कुरा चाहिँ त्यो हाम्रो मनस्थिति रहिरह्यो। र अनि प्रदेश सरकारले पनि यहाँ चाहिँ पालिकाले गर्नुपर्ने, वडा अदालतले गर्नुपर्ने काम पनि प्रदेश सरकारलाई चाहिने, त्यही कुरा चाहिँ सङ्घीय मान्यलाई पनि चाहिने, त्यो कुराले गर्दा चाहिँ यो स्थिति भएको हो। नभए भनेदेखि चाहिँ एउटा मोडल अनुसार चाहिँ स्थानीय सरकार घरानको सरकार पनि हो, इम्प्लिमेन्टेटर पनि हो, र प्रदेशको बजेट भए पनि सङ्घको बजेट भए पनि स्थानीय पालिकाकै टेरिटोरीमा हुने भएपछि चाहिँ इम्प्लिमेन्टेसनको जिम्मा चाहिँ स्थानीय सरकारलाई दिनु पऱ्यो, त्यसको चाहिँ एउटा चाहिँ नीति निर्माणको काम चाहिँ सङ्घले गर्ने, प्रदेशले छुट कुराका नीति निर्माणहरू प्रदेशले गर्ने, अनि प्रदेश सरकारले चाहिँ यो टनेल अनि ट्र्याक्टर बाँध्ने होइन कि, प्रदेश सरकारले चाहिँ दुई पालिका जोड्ने अनि त्यो चाहिँ ठुला ठुला एउटा पालिकाको मात्रै हैसियतले नभ्याउने त्यस्ता योजनाहरू, अनि अलिकति पर्यटकीय पूर्वाधारका कुराहरू, सडकका कुराहरू, त्यस्तो काम गर्नुपर्ने, र प्रदेशले गर्न नसकेका चाहिँ यो दुई पालिका दुई जिल्लाहरू जोड्ने खालका त्यस्ता सडकहरू अथवा त्यस्ता खालका आयोजना जो अरबौँका आयोजनाहरू सङ्घीय सरकारले गर्नुपर्ने। अब अहिले त के हो भन्दाखेरि तपाईँको अब टनेल बाँध्न पनि प्रदेशले पनि बाँड्छ, सङ्घले पनि बाँड्छ, स्थानीय सरकारले पनि बाँड्छ, अनि त्यसको चाहिँ कुनै भिन्नता नै महसुस गर्न पाएन क्या जनताले। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौँ। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। तपाईँको स्थानीय तहले गरेको कुन काम तपाईँलाई राम्रो लागेको छ, तपाईँलाई सुनाउनु मन छ भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। या त तपाईँलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकेन जस्तो लागेको छ भने पनि यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 137 अङ्कमा आज हामी
तीन तहको सरकार बीच भइरहेको समन्वयको विषयमा छलफल गरिरहेका छौं। अहिलेसम्म हामीले मिथिला नगरपालिका, वालिङ नगरपालिका र भीमेश्वर नगरपालिकाको कुरा सुन्यौं। अब भने प्रदेश सरकारतर्फ लागौं। स्थानीय सरकारसँगको समन्वयलाई प्रदेश सरकारले कसरी लिएका छन्? हामीले कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री विन्दमान विष्टलाई सोधेका छौं। यसले अब सबै अधिकारहरू आफ्नोतिर केन्द्रित गर्नुपर्ने अलिकति मानसिकता छ, त्यो पनि कर्मश पछिल्लो अवधिमा त्यो चिर्दै पनि गइरहेको स्थिति छ। तर कहिलेकाहीँ त्यो मानसिकताले साझा अधिकारको सूचीमा भए पनि त्यसपछि गएर अब सङ्घबाट अलिक बढी त्यसपछि गएर यता प्रदेशमा आइपुग्दाखेरि स्थानीयलाई दिने सन्दर्भमा प्रदेशबाट अलिकति त्यो मानसिकता व्यक्त हुन्छ, त्यसपछि सङ्घले प्रदेशलाई दिने सन्दर्भमा सङ्घमा त्यो मानसिकता व्यक्त हुन्छ, प्रदेशले स्थानीय तहलाई त्यो अधिकार प्रदान गर्ने सन्दर्भमा प्रदेशमा त्यो मानसिकता व्यक्त हुन्छ। त्यो मानसिकताको अलिअलि रोग जीवित छ, तर कर्मश त्यो हल हुँदै गइराखेको जस्तो अनुभूति हुन्छ। है इसीवाइज रूपमा विभिन्न बेलामा त्यो व्यक्त हुने गर्छ, स्पेसिफिक यो भन्ने कुरो त्यस्तो छैन, विभिन्न ढङ्गले बेला बेलामा कहिलेकाहीँ त्यस्ता अप्ठ्याराहरू आउने गर्छन् होइन, तर त्यो छलफुलबाट हल्दै पनि गइरहेछन्। स्थानीय सरकार र प्रदेश सरकारको कुरा सुनेपछि अब विज्ञको कुरा सुनौ। संघीयता कार्यान्वयन भएको 5 वर्षसम्म पनि तीन तह बीचको सरकारमा देखिएको समस्याको कारण के हो? हामीले स्थानीय तहका विज्ञ पुरुषोत्तम नेपाललाई सोधेका छौँ। यसको खासमा चाहिँ दुईटा कुरा, एउटा त हामीले संघीयता कार्यान्वयन गर्ने कार्ययोजना नै बनाएनौँ, त्यो कार्ययोजना बनाएर स्टेप बाई स्टेपले के गर्ने भन्ने हो, एउटै मात्र दस्तावेज त्यो चाहिँ कार्यविस्तृतिकरण प्रतिवेदन बाहेक कुनै पनि दस्तावेजहरू यसरी गर्ने भन्ने छैन। अब कार्ययोजना बनाउने भनियो, त्यो कार्ययोजना गएन, संघीय मामिला मन्त्रालय प्रदेशलाई गाइडलाइन दिन सक्दैन, त्यो चाहिँ प्रधानमन्त्री कार्यालय सम्पर्क मन्त्रालयको रूपमा छ। अब त्यसैले गर्दाखेरि केही नमिलेका जस्ता कुराहरू भएको छन्। यसको खासमा चाहिँ संघीय तहमा नेपाल यो कानुन मन्त्रालयले बनाएको 137 ऐनहरू बन्नुपर्छ भन्ने थियो, ती ऐनहरूमध्ये कतिपय ऐनहरू बन्नै सकेका छैनन्, वातावरण बन्नुपर्ने कुराहरूमा केही समस्याहरू भए र यो बिचमा अलिकति यो कोभिडको कुरो अगाडि आएको हुनाले धेरै कुराहरू यसको प्राथमिकता भन्दा भन्दै अड्किन माथिल्लो तहमा पार्लियामेन्टमा चाहिँ विवादहरू आए, पार्लियामेन्ट पटक पटक विघटन भएको हुनाले कतिपय कानुनहरू पास हुन पनि सकेनन्, कन्फ्लिक्टहरू त्यसरी पनि आएछन्। कार्यक्रममा अब भने पालो भएको छ नाटक श्रृङ्खला घुम्तीको चौतारो। आजको कार्यक्रममा उपस्थित हुनुभएका सबैमा न्यानो नमस्कार। आज हामी प्रदेश सरकार र गाउँपालिका बीचको सहकार्यमा यस गाउँपालिकामा चलिरहेको नमुना कृषि उद्यम कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस गाउँपालिकाका अध्यक्ष श्री शङ्कर सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। त्यस्तै यस प्रदेशका मुख्यमन्त्री हरिराम गौतमज्यूलाई पनि आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आफ्नो अमूल्य समय निकालेर आजको हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएका मुख्यमन्त्री श्री हरिराम गौतमज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा यस गाउँपालिकाका उपाध्यक्ष गीता विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका व्यक्ति व्यक्तित्वहरू र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमपछि अब बाँकी कार्यक्रमलाई अगाडि बढाउँ होला। आजको यस कार्यक्रममा हामी स्थानीय सरकार र प्रदेश सरकार मिलेर गरिएको नमुना कृषि उद्यमको उद्घाटन गर्दैछौँ। मुख्यमन्त्रीज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुख्यमन्त्रीज्यूमा हार्दिक आभार। अब यो नमुना कृषि उद्यम कार्यक्रम के हो,
यसले गाउँपालिकालाई के फाइदा गरेको छ, यस विषयमा प्रश्न पारिदिनु हुन यस गाउँपालिकाका उपाध्यक्ष गीता विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका अध्यक्ष तथा गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथि मुख्यमन्त्रीज्यू, वडा अध्यक्षज्यूहरू तथा आमा बुवा दाजुभाइ अनि दिदीबहिनीहरू, आज यो मञ्चमा उभिएर तपाईँहरूको सामुन्ने कृषि उद्यमको कुरा गर्न पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ। हामीले चुनाव हुँदै गर्दा तपाईँहरूसँग गाउँलाई कृषिमय बनाउने भनेर वाचा गरेका थियौँ। आज त्यही वाचा पूरा भएको दिन हो। प्रदेश सरकारसँगको साझेदारीमा सञ्चालित यो नमुना कृषि उद्यम कार्यक्रमले आज हाम्रो गाउँ मात्रै नमुना भएको छैन, सिङ्गो गाउँपालिका नै देशभरको नमुना स्थानीय तह बनेको छ। हामीले गरेको बाचा पूरा मात्रै भएको छैन, हामी उदाहरणै पनि बनेका छौँ। हाम्रा युवाहरूले गाउँमै रोजगारी पाएका छन्। हामीले जग्गा चक्लाबन्दी गरेर थालेको कृषि उद्यमले सामूहिक भावनाको विकास गराएको छ। एक्लै अगाडि हिँड्दा दुई पाइला हिँडेला, तर साथीको साथ हुँदा कैयौं पाइलाहरू सजिलै हिँड्न सकिन्छ। हामीलाई प्रदेश सरकारको साथ भएकै कारण यो काम गर्न सफल भएका हौ। यहाँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मुख्यमन्त्रीज्यूलाई सिङ्गो गाउँपालिकावासीको तर्फबाट धन्यवाद दिँदै मेरा दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। उपाध्यक्षज्यूलाई आफ्नो मन्तव्यको लागि धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभए जस्तै यो नमुना कृषि उद्यम कार्यक्रम साँच्चीकै नमुना छ। नमुना भएकै कारण मुख्यमन्त्रीज्यू उद्घाटनका लागि आउनु भएको छ। अब ढिला नगरिकन यो कार्यक्रममा आफ्ना महत्वपूर्ण भनाइ राखिदिनु हुन मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्रज्यू, यस कार्यक्रमका अध्यक्ष तथा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, समस्त गाउँपालिकावासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो गाउँमा फेरि पनि आउन पाउँदा म अत्यन्तै खुसी भएको छु। तीन वर्ष अघि मैले भोट माग्न आउँदै गर्दा तपाईँहरूको बिचमा उभिएर यस गाउँका लागि केही न केही गर्ने बताएको थिएँ। त्यसै अनुसार तपाईँहरूको माग र आवश्यकता बमोजिम गाउँपालिकाले ल्याएको प्रस्तावको आधारमा प्रदेशले यो नमुना कृषि उद्यम कार्यक्रममा साझेदारी गरेको हो। आज यो कार्यक्रमको उद्घाटन गर्न पाउँदा ज्यादै नै आनन्द महसुस भइरहेको छ। हामीले कम्तीमा प्रयास गरेका छौँ। यहाँ सिँचाइको सुविधाको लागि काम गऱ्यौँ, त्यसमा तपाईँहरूले साथ दिनुभयो, गाउँपालिकाले साथ दियो। हामीले जग्गा चक्लाबन्दीको योजना बनायौँ, त्यसमा तपाईँहरूले पनि साथ दिनुभयो, गाउँपालिकाले साथ दियो। त्यही भएर नमुना कृषि उद्यम कार्यक्रम सम्भव भयो, गाउँमै युवाहरूलाई रोजगारी दिन सम्भव भयो। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी, हो त्यस्तै गरी आज हामीले मिलेर गरेको कामले हामी सबैलाई गौरव गर्ने ठाउँ दिएको छ। अब तपाईँहरूले गर्नुपर्ने केही कामहरू छन्। हामीले ठाउँ बनाइदिउँ, हामीले तपाईँहरूलाई प्रविधि उपलब्ध गरायौँ, तपाईँहरूलाई आवश्यक पर्दा मल बिउ पनि उपलब्ध गराउँछौँ। अब तपाईँहरूले मेहनत गर्नुपर्ने हुन्छ, तरकारी फलाउनु पर्ने हुन्छ, फलफुल फलाउनु पर्ने हुन्छ। तपाईँहरू तरकारी फलाउनुहोस्, फलफुल फलाउनुहोस्, बजारको चिन्ता नगर्नुहोस्, हामी छौँ, हामी बेच्छौँ, तपाईँहरू फलाउनुहोस् मात्रै। अब यहाँ एउटा कोल्ड स्टोरको आवश्यकता देखेको छु, त्यसको लागि पनि गाउँपालिकाले पहल गर्यो भने प्रदेशले सहयोग गर्न सक्छ। अध्यक्षज्यूलाई त्यसका लागि योजना बनाउन आग्रह गरे। अब यो गाउँलाई विकासको बाटोमा अघि बढ्नबाट कसैले रोक्न सक्दैन। यहाँका हरेक टोलमा सडक पुगेको छ। गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडाध्यक्षज्यूहरू धन्यवादको पात्र हुनुहुन्छ। विकास सँगसँगै तपाईँहरूको जीवनशैली पनि फेरिन थालेको छ। अब पर्यटन प्रवर्धनका कार्यक्रमहरू बनाउनुहोस्, त्यसका लागि पनि हामी तपाईँहरूलाई सघाउन तयार छौँ। होमस्टे चलाउनुहोस्, होटलहरू बनाउनुहोस्, त्यसका लागि पनि गाउँपालिकालाई आवश्यक पर्दा प्रदेश सरकारले सघाउँछ। तपाईँहरूसँग विकासका प्रगतिका हरेक विषयमा सहकार्य गर्ने वाचा गर्दै र फेरि पनि यो नमुना कृषि उद्यम कार्यक्रमका लागि तपाईँहरूलाई सबैलाई बधाई दिँदै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद मुख्यमन्त्रीज्यू, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। अब यस कार्यक्रममा
युवाहरूको तर्फबाट आफ्नो भनाई छोटकरीमा राखिदिनुहुन्न म एकजना कृषि उद्यमी महिला शर्मिलाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद रवि सर। कार्यक्रमका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू, मुख्यमन्त्रीज्यू, उपाध्यक्षज्यू तथा अन्य महानुभावहरू, आज हामी युवाहरू साँच्चै नै खुसी भएका छौँ। हामीले आज आफ्नै गाउँमा पढ्दै फुर्सदको समय सदुपयोग गर्न पाएका छौँ र दुई चार पैसा आम्दानी पनि गर्न पाएका छौँ। यो हाम्रो लागि साह्रै नै खुसीको कुरा हो। यसका लागि यस गाउँपालिका र प्रदेश सरकारलाई म विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद शर्मिला बहिनी। अब यो कार्यक्रममा आफ्नो भनाइ राख्दै कार्यक्रमको समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष तथा गाउँपालिकाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म स्वयं पनि बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद उद्घोषकज्यू, मुख्यमन्त्रीज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण गाउँवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रा लागि वास्तवमै ऐतिहासिक दिन हो। आज हामी वास्तवमै खुसी छौँ। हिजोको दिनमा यो गाउँ कस्तो थियो, आज कस्तो छ, तपाईँहरू आफै त्यसको साक्षी हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ यस बिचमा हामीले के गर्यौँ। तपाईँहरूको बस्तीमा बाटो पुर्यायौँ, टोल टोलमा धारा पुर्यायौँ, खेत खेतमा सिँचाइको सुविधा पुर्यायौँ, विद्यालयहरूमा बालबालिका मैत्री र अपाङ्ग मैत्री संरचनाको विकास गरेका छौँ। आज यो गाउँका लागि थप अर्को आयाम थपिएको छ। हामी कृषिमा फड्को मार्दैछौँ, हामीले कृषिमा नमुना काम गर्दैछौँ। यसको सुरुवात आजैबाट हुन्छ। हामीले हाम्रो कार्यकाल सुरु हुँदै गर्दा एउटा सर्वेक्षण गरेका थियौँ। यो गाउँमा 50% युवा वैदेशिक रोजगारमा थिए, तर गाउँपालिकाले लिएको नीतिका कारण, प्रदेश सरकारको सहयोगका कारण अब 20% युवा मात्रै परदेशी भूमिमा छन्, बाँकी फर्किसके। उनीहरूलाई पनि हामी गाउँमै रोजगारी दिइरहेका छौँ। यो हाम्रो महत्त्वपूर्ण सफलता पनि हो। यहाँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, प्रदेश सरकारको सहयोग हुँदा धेरै राम्रा राम्रा कामहरू गर्न हामी सफल भएका छौँ। नमुना गाउँपालिका बनाउँछौँ भनेर लागेको थियौँ, लागिरहेका छौँ र निरन्तर लागिरहन्छौँ। यो कार्यक्रममा सहभागी हुनका लागि मुख्यमन्त्रीज्यू आइदिनु भयो। मुख्यमन्त्रीज्यूलाई सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नाटकसँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईँकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईँलाई तपाईँको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 फोन गरेर दिएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। अर्को अङ्कमा हामी स्थानीय सरकारको शिक्षाको अधिकार र अहिलेसम्म भएका सुधार साथै तीन तहको समन्वयका विषयमा छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद। अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सीता शर्मा र म सजना तिमल सिन्हा बिदा भयौं। नमस्कार, नमस्कार।